गुल्मीका रमेश भण्डारी जसले एक वर्षमा लोकसेवाका 10 परीक्षा उत्तीर्ण गरे। गुल्मी धुर्कोट गाउँपालिका 5 निवासी रमेश भण्डारीले लोकसेवा आयोगले लिएका 10 परीक्षा उत्तीर्ण गरेका छन्। एकै वर्षमा भण्डारीले लोकसेवा आयोगले लिएका विभिन्न पदका 10 परीक्षा उत्तीर्ण गरेका हुन्। उनले गण्डकी प्रदेश स्थानीय 5 तह प्रशासन लेखा, संघको नायब सुब्बा प्रशासन समूह, संघ नायब सुब्बा लेखा तथा लेखा परीक्षण समूह, कृषि विकास बैंकको 5 तह सहायक, गण्डकी प्रदेश 4 तह, विद्युत प्राधिकरण 5 तह लेखा समूह, नेपाल विद्युत प्राधिकरण 4 तह उत्तीर्ण गरेका हुन्। यस्तै भण्डारीले नेपाल टेलिकम 6 तह सहायक व्यापार अधिकृत, नेपाल टेलिकम 4 तह उत्तीर्ण गरेका छन्। उनै भण्डारी हालै मात्र शाखा अधिकृत लेखा समूहमा उत्तीर्ण भई सिफारिस समेत भइसकेका छन्। भण्डारीले यी बाहेक भन्सार विभागले करिब 22 वर्षपछि विज्ञापन गरेको भन्सार एजेन्टको लाइसेन्सको परीक्षा पनि उत्तीर्ण गरेका थिए, जसमा 660 जनाका लागि 10,000 भन्दा बढीको प्रतिस्पर्धा भएको थियो। तर निजामती सेवा प्रवेश गरेपछि उनले लाइसेन्स खारेज गराएका छन्। लोकसेवाको तयारी गरेकै छोटो समयमै मेहनतले सफलता हात परेको भन्दै उनले खुसी व्यक्त गरेका छन्। खुला तर्फबाट निजामती सेवामा प्रवेश गर्न सकिने माथिल्लो श्रेणी नै राजपत्र अङ्कित तृतीय श्रेणी भएको र त्यसमा आफू छनौट हुन पाउँदा धेरै खुसी लागेको उनले बताएका छन्। तयारी गरेको छोटो समयमै निजामती सेवा, बैंकिङ सेवा, सार्वजनिक संस्थान, प्रदेश र स्थानीय सेवा समेतमा नाम निकाल्न सफल हुँदै सबै क्षेत्र र तहमा नाम निकाल्ने अनुभव बटुल्ने सौभाग्य मिलेको उनले बताएका छन्। यो नतिजाले अझै जिम्मेवारी थपिएको र राज्य र राष्ट्र र नागरिकले चाहे अनुसार सेवा प्रदान गर्ने भूमिका निर्वाह गर्न निरन्तर प्रयास गर्ने उनले बताएका छन्। यो समाचार हामीले अनलाइन खबरबाट साभार गरेका हौ।